हामीले खिचेको Hi guys, welcome back to our channel. Hello. With Sneha. अनि के भन्छौ? तिम्रो भ्लगमा के भन्छ? यहाँ बिहे पनि जाने हो? बोलाको चाहिँ धान्दै छ। अर्को ठाउँको मान्छे बिहेतिर गएर मासु भात खाएर आउनुपर्छ। आज होइन, आज जन्जिएको त पार्टी चाड। ए ल, अनि के भन्नु आँटेको भने आज चाहिँ म चाहिँ ब्ल्याकमा धेरै पछि भेटेको उहाँ बल्ल आइपुग्नु भएको छ। अनि मलाई चाहिँ भ्लग गर्न लाज लाग्छ। 2 months भयो है। अनि स्नेहा त 2 महिना घर बसेको, म पनि 2 महिना घर बसेको, म चाहिँ मोटाएछु, ऊ चाहिँ घटेछ। टाइममा आएन, म रुएर आइसकेँ। टेन्सन खाएछ। घर गएर अनि कति खान्छु त म। मेरो भाबी उसले मलाई बोलाएको थियो होइन, मेरो भाबी उसले हो मैले तिमीलाई तर बोलाएको थियो र त भनेको। अनि हामी चाहिँ आज चाहिँ कहाँ जाँदैछौँ हो? यसो डुल्न निस्केको। कहीँ जाँदैछौँ सरप्राइज हेर्दै गर्नु सक्छ। अनि अब हाम्रो जेन चाहिँ गइसक्यो। जेन गएपछि हामी भगाइहालेको थियौँ सँगै नि। जेनले कतिवटा हाल्छ क्या, हामी चाहिँ हालेको छैन। र अहिले चाहिँ हामी खाँदा चोकमा अब हामी भान्सा गएपछि भ्लग गर्छौँ। ओके, हामी चाहिँ सब्जी मन्डी आइपुग्यौँ। यहाँ अब के हेर्ने अरे स्नेहाले अब धरानको फेमस सब्जी मन्डी मान्छे भइदिएको मेन कति धेरै आवाज आइरहेको छ यहाँ। स्नेहा हेलो माइक टेस्टिङ। अब हामी चाहिँ नाइट ड्रेस हेर्दैछौँ। अहिले चाहिँ हामी अब जेन त छैन, अब जेनको पसलमा चाहिँ आएर छौँ। हामी हेर्दै गर, हामीले याद गरेको छैन टाइम। खुसी दिदी उमा दिदीलाई भेट्नु, पूजन दादालाई। जेनको स्टोर जेन छैन, त्यो पनि अब यसो नक्कल पार्दै जानुपर्छ। हेलो कहाँ चाहिँ आयो लोग भनेर फेरि उमा दिदी कैसी है आप? बहुत बात बनाती है आप। और पूजन दादा हामी सब दिन्छौँ नि खुसी दिदी। जेनी जेनी यो के गयो? युएन कलेजमा छ कि बा? जेनले त हामीलाई सम्झेको त छैन नि स्याम। अन्त बेस्टीसँग अलि भेट भएर चाहिँ अनि स्न्याप भनेर 5 सेकेन्ड मिठो एकदम। जोले त कहाँ राख्लै पछि हामी यहाँबाट गएको खोइ। ए खुसी दिदी त्यहाँ हुनुहुन्छ। बाई बाई फिर मिलेंगे। बाई बाई पूजन दादा। बाई बाई। उमा दिदी कहाँ चले गए? हम तो बिर्सिदिनौँ नि। कहाँ चली गई उमा दिदी? हामी चाहिँ यहाँ यस्तो धेरै गफ गरेर हल्ला गरेर गएको। हामी आएपछि यति धेरै हल्ला हुन्छ। के त हुनुहुँदो रहेछ? उ त्यो खै उमा दिदी खै हेलो गएको। बाई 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 का ओए झन्डै फलामा ठोक्दैछ। हामीले खाएकै छैनौँ नि फेरि पानी खाएको। र अब हामी घर गएको। अहिलेसम्म यति धेरै हल्ला गरेर खुसी दिदीहरूको सुनसान परेको दोकानमा पनि हाँसेर गएको। यति उज्यालोमा आएको हामी यति अँध्यारो भइसक्यो। तपाईँहरूलाई नि हाँसी मजाक गर्नु छैन हामीलाई कन्ट्याक्ट अरू भन्दा नि। तर खुसी दिदीहरूसँग आएपछि के कुरा हुन्छ के हाँसिदिइहाल्छ नि। के कुरा गर्नु हामीले के हो हाँस्यो ओपर उठ्छ। ल अब घर जाने। जेनको दोकान देखाइदिउँ। जेनको दोकान देखाइदेऊ न त्यहाँ। ए जेनको दोकान चाहिँ ऊ पर हो। ए ला यो हौ किन ए मिस गरिरहेछ। ए जेनलाई मिस गरिरहेछ। ओइ ला मेरो लेस गाइज यो चाहिँ हामीले कहाँ खिचेको फोटो तपाईँलाई के याद छ? अगाडिको भ्लग हेर्नुभएको छ भने त पक्कै पनि याद होला। यो हामीले खिचेको सिलगढीको भेगाको फोटोबिटमा मेमोमा। मेमै त होला नि यसको नाम के रहेछ? मेमै 4 फ्रेम अरे।
फोटोबुटमा खिचेको के सिलगढीको भेगामा। यो चाहिँ म जेन भूमिका भएको रहेछ। यो चाहिँ म जेन स्नेहा भएको। अस्ति सिलगढीबाट लिएर आएको स्नेहाकोमै ब्याग परेको थियो र यो फोटो भएको झोला स्नेहाकोमै परेको थियो। स्नेहाले राखिदिइरहेको थिएछ अनि आज चाहिँ लग्ने। देख्न हामी त खतरा पो फोटो खिच्छौँ त। स्नेहा चाहिँ कहाँ गयो हाम्रो स्नेहा दिदी चाहिँ? अहिले चाहिँ यहाँ स्नेहाकोमा आएर टक्क आज स्नेहाले खाना खाने यतै इन्भाइट गरेर म यहीँ बसिरहेको छु एक्लै हल्ला गर्दै स्नेहाको रुममा। पछाडि पछाडि सुनिरहेको छ। अनि मिठो तर अघि चिया खाएको दामी थियो। दुध चिया चाहिँ कडक। अनि आन्टी र के भन्छ हाम्रो अनला दिदी चाहिँ पुरै कुक एकदम पकाउँदै हुन्छ। म र स्नेहा त मालिक। हे गाइज यो चाहिँ नेक्स्ट डे। मैले चाहिँ आज किन भ्लग बनाएको भन्दा यो बुकै देखाउनको लागि। यो अलिक अर्कैवाला ऱ्यापिङ अहिले ट्रेन्डिङवाला ऱ्यापिङमा बनाएको थिएँ। बल्ल बल्ल सकेँ। मेस चाहिँ धेरै मेस छ यता चाहिँ यस्तै हो। मैले स्नेहाकोबाट भ्लग इन नै गरेको थिइनँ नि त। अनि यस्तो छ। चायमा अर्डर गर्न सक्नुहुन्छ मन परेमा। यो मेरो बोर्डको नि यही छ। यस्तो छ। यो भाइरल ऱ्यापिङ मैले बनाएको। अनि मैले साँच्ची नयाँ के भन्छ फोन कभर पनि लिएको छु। बल्ल बल्ल पाएको यो भाइले मगाइदिएको। यो धरानभरि कहीँ पाउँदैन। कति खोजेँ बल्ल बल्ल दराजमा भेट्टाएँ। अनि भाइले अर्डर गरिदिएको। अनि यो डोरेमन चाहिँ मेरो बहिनीले पहिले नै बनाइदिएको थियो। यो फोनमा ठिक्क भयो। अनि बुकी चाहिँ यस्तो छ। यही देखाउनको लागि भिडियो गरेको। अनि साँच्ची मेरो साथीहरूको फोटो चाहिँ मैले यहाँ लिएर राखेको छु है भेगाको। अस्तिको के भन्छ इनकम्प्लिट भ्लग आज कम्प्लिट गरेको। बाइ मन परेमा अर्डर गर्नुहोस्।